नमस्ते नेपाली कला मिडिया हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्णलाई हामी आज झमक बहादुरका हाम्रो डाइरेक्टर भुवन कटुवालजीसँग हामी छोटो मिठो कुरा गर्न गइरहेको छौँ। नमस्ते। नमस्ते, धन्यवाद। हजुरको यो फिल्मको हजुर डाइरेक्टर पर्नुभयो होइन? हजुर हो। यो फिल्ममा हजुर डाइरेक्सन गर्नुभयो होइन? यो फिल्मको थोरै स्टोरी कस्तो, एउटा नाम छ एउटा झमक बहादुर होइन, कुनै व्यक्तिको नाम जस्तो छ, तर यसको कथावस्तु कस्तो तरिकाको छ? यसको कथावस्तु चाहिँ हाम्रो द्वन्द्वात्मक कमेडी बेसको मुभी हो। एउटा झुपडी र महलमा बस्ने बिच मान्छेहरूको चाहिँ, एउटा झुपडीमा बस्ने मान्छेले आफूले परेको खण्डमा केसम्म गर्छ भन्ने किसिमको स्टोरी छ यसमा। यसमा मुख्य भूमिका कसले गर्नुभएको छ? यो मुख्य भूमिका त सबैको छ यसमा, सबै कला क्यारेक्टरहरूको राम्रो मुख्य रोलै हो, तर यो झमक बहादुरको क्यारेक्टर चाहिँ हाम्रो अनुविक्रम साईले गर्नुभएको छ। अनुविक्रम साईले गर्नुभएको छ। ए, भनिन्छ फिल्म होइन, कुनै पनि फिल्मको सुटिङ थाल्दाखेरि धेरै बाधा अडचन आइपर्छ भनिन्छ, हजुरलाई कतिको बाधा अडचन आइपऱ्यो? कुनै पनि काम गर्दाखेरि बाधा अडचन त जुनसुकै ठाउँमा पनि आउँछ। एउटा घर बनाउँदाखेरि त मान्छेको बाधा अडचन आउँछ भने, एउटा फिल्म बनाउँदा अब धेरै बाधा अडचन त आइहाल्छ। त्यो बाधा अडचनलाई नै पार गरेर अगाडि बढ्न सकियो भनेदेखि एउटा फिल्म बन्न सक्ने हो। यस फिल्ममा होइन कलाकारहरूले तपाईँले माग आफूले मागेको जतिको होइन कथावस्तुले स्टोरीले मागेको जति भूमिका र अभिनय गर्नुभएको छैन, चित्त कतिको चित्त बुझेको छ? होइन, एकदमै एकदमै हामीले चाहिँ कलाकारहरूलाई पनि आफूले फिल्मको स्टोरीमा जुन जुन क्यारेक्टरहरूको सुटेबल छ त्यही त्यही क्यारेक्टरहरूलाई हामीले समावेश गरेर फिल्म बनाएको हो। यसमा गेटअपदेखि लिएर हरेक कुरा भिन्नै किसिमको छ। जुन स्टोरी छ स्टोरी अनुसारको क्यारेक्टर भएको हुनाले मलाई कलाकारहरूबाट एकदमै सन्तुष्टि छु, एकदमै राम्रो अभिनय गर्नुभएको छ। भनेपछि हजुर एकदमै सन्तुष्टि हुनुहुन्छ, ताकि भोलि यो फिल्म हाम्रो अल नेपाल रिलिज हुँदाखेरि दर्शकहरूले राम्रो भनिदिनु हुनेछ आशा छ तपाईँलाई? कतिको विश्वास छ हजुरलाई? एकदमै विश्वास छ यो फिल्म हाम्रो हिट हुन्छ भन्ने मैले विश्वास लिएको छु, किनकि हामीले कुनै पनि ठाउँमा कम्प्रोमाइज नगरिकन काम गरेको हुनाले हामीलाई लाग्छ कि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने हामीले विश्वासका साथ काम गरेको हो। भनिन्छन् दर्शकहरूले त होइन, अब जुन फिल्ममा एक्सन मुभी अनि कमेडी मुभी धेरै रुचाउनुहुन्छ, सायद मलाई लाग्छ, मलाई पनि लाग्छ, झमकको नाम सुन्दै र गाना पनि गाना हेर्दाखेरि दर्शकहरूले मन पराइदिनु नै छ होइन। यसमा नायकको रूपमा अनुविक्रम साई र नायिकाको रूपमा को हुनुहुन्छ? नायिकाको रूपमा सुजाता थापा छ, अनि त्यसपछि कोनिका घिमिरे, सुषमा तामाङ, नेना गुरुङ अनि अरू सबै कलाकारहरू। यसमा भन्ने नायक नायिका भन्नाले पनि एउटा क्यारेक्टरको रूपमा प्ले गरेको छ सबैले, त्यो क्यारेक्टरमा को कस्तो किसिमको छ भनेर चाहिँ पछि दर्शकहरूले हलमै गरेर हेर्नुपर्छ। सबैजनाको उत्तिकै रोल बराबरी रोल छ, एकदम राम्रो क्यारेक्टरमा राम्रो किसिमको फिल्म छ। झमक बहादुर त कुनै एउटा नाम हो, त्यसमा हजुरले नामलाई चाहिँ एउटा स्टोरी बनाएर प्ले बनाएर एउटा मुभी बनाउनु भएको छ होइन, भोलि दर्शकहरूले अवश्य पनि मन पराउनु हुनेछ, मलाई पनि आशा छ, मलाई पनि अब एकदम आशा छ यो मुभी चाँडै नै होइन नेपालमा अल नेपाल रिलिज हुन दर्शकहरूले पनि पुऱ्याइदिनुहोस् होइन। यो मुभी तपाईँ हजुरले कहिलेबाट रिलिज गर्दै हुनुहुन्छ? हामीले जेठ 11 गतेबाट अल नेपाल रिलिज गर्दैछौँ। जेठ 11 हाम्रो अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई नमस्कार, तपाईँहरूको मायाले गर्दाखेरि आज हामी यो ठाउँसम्म आइपुगेका छौँ, र हामीले तपाईँहरूलाई मनपर्दो तपाईँहरूलाई फिल्म हलमा गएर हेर्दाखेरि कुनै पनि किसिमको छि भनेर भन्न नसक्ने खालको किसिमको हामीले फिल्म बनाएका छौँ, पक्कै पनि मन पराउनुहुन्छ भन्ने विश्वास ल्याएका छौँ। धन्यवाद छोटो समय हामीलाई दिनुभएकोमा। धन्यवाद। अहिले छोटो मिठो कुराकानी गर्नु हामीले झमक बहादुरको हाम्रो डाइरेक्टरजीसँग, र फेरि पनि अब हामी अर्को समयमा यसै समय आउने बाचाका साथ म अनुराई हस समक्ष बिदाउन चाहन्छु। हस्त, नमस्ते।